सभासद र कतिपय नेताहरूले चिया पसल र आफ्नै पार्टीको कार्यक्रममा समेत जनताको झापड खान थालेका छन् कानुनी र सामाजिक मर्यादाका हिसाबले ती क्रियाकलाप अपमानित काम हुन् तर गतिहीन राजनीतिप्रति जनताको आक्रोशलाई ती घटनाहरूले सङ्केत गर्छन् संविधान जारी गर्नुपर्ने दिन जेठ चौध गते आउन तिन हप्ता पनि बाँकी नहुँदा संविधानका संविधानको मस्यौदाको त के कुरा मुख्य कुराहरूमा पनि दलहरूबीच सहमतिको सङ्केत समेत देखिएको छैन त्यसको अर्थ जेठ संविधान सभाको भविष्य के हुनेछ त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ संविधान जारी गर्ने दिन भनेर तोकिएको टुङ्गो छुटिँदै जाँदा केही नेताहरू संविधानसभा नै भङ्ग गर्नुपर्ने तर्क गर्दैछन् भने केहीले संविधानसभाको म्याद थप्नुपर्ने विचार राखेका छन् चौध गते संविधान जारी हुन नसके राष्ट्रपतिले हस्तक्षेप गर्न सक्ने वा राष्ट्रपति सक्रिय हुन सक्ने आशंका पनि धेरैले गर्छन् जेठ चौधभित्र संक्षिप्त मस्यौदा वा कुनै पनि किसिमको संविधान जारी गर्न सम्भव छ त यदि संविधान जारी भएन जेठ चौध गते भने भने त्यसपछि के हुनेछ त आज हामी सवालमा त्यो विषयमा छलफल गर्दैछौँ छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत एक नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र रा राजधानीबाट प्रकाशित हुने अङ्ग्रेजी दैनिक पत्रिका रिपब्लिकाका प्रधान सम्पादक अमित ढकाल र रा राजधानीमा तयार हुँदै गरेको आजको सवालको यो विषयमा छलफलमा सहभागी हुन करिब साथी जना विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तिहरू यहाँ हुनुहुन्छ यहाँहरू सबैलाई म स्वागत गर्छु आजको कार्यक्रममा र पहिलो खण्डको छलफल सुरुवात गरौँ डक्टर भट्टराई जेठ चौधमा संविधान आउँछ यो जेठ चौधमा त गाह्रो छ करिब करिबरि असम्भव छ किनकि तिन हप्ता मात्रै समय बाँकी छ तिन वर्षमा गर्न सकेको काम तिन हप्ताभित्र सम्पन्न हुन्छ भन्नु ढाँट्ने कुरा मात्रै हुन्छ म ढाँट्नु आवश्यक ठान्दिनँ त्यसो भए के हुन्छ त जेठ पछि के गर्नुहुन्छ तपाईँ त्यसले जेठ चौधभन्दा पहिले हामीले गर्न सकिने भनेको शान्ति प्रक्रियाका आधारभूत कुरामा सहमति कायम गर्ने र संविधानका जुन नसुल्झेका विषय छन् त्यसमा न्यूनतम का सहमति कायम गरेर कमसेकम पहिलो ड्राफ्ट तयार गर्ने त्यति काम चाहिँ हुनसक्छ त्योभन्दा सम्भव म देख्दिनँ अमितजी तपाईँलाई लाग्छ अहिलेसम्मको संविधान सभाको क्रियाशीलता वा निष्क्रियतालाई हेर्दाखेरि जेठ चौध अगाडि जुन करिब तिन हप्ता मात्रै पनि बाँकी छैन यो अवधिमा एउटा मस्यौदा वा खाका मात्रै तयार पार्न दलहरू सहमत हुन सक्लान् खाकामा पनि मैले अप्ठ्यारो देखेको छु म्याक्सिमम् के गर्न सम्भव छ भन्ने मलाई लाग्छ भनेदेखि पार्टीहरूले आफ्ना आफ्ना अडानहरू राखेर संविधानको एउटा एकीकृत मसौदा त भन्ने तर पार्टीका आफ्ना आफ्ना अडान र मतभेदसहितको ड्राफ्ट चाहिँ लैजान सम्भव छ तर त्यसको कति उपयोगिता छ मलाई थाहा छैन त्योभन्दा धेरै गर्न चाहिँ अब सम्भव छ भन्ने मलाई लाग्दैन म एकैछिन सहभागीमा पुगिहाल्छु तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा सुन्दा र तपाईँहरू आफैलाई पनि हेर्दाखेरि जेठ चौध अगाडि एउटा मस्यौदा मात्रै आउन सक्छ अथवा त्यसमा पनि तपाईँहरू फरक विचार राख्न कोही इच्छुक हुनुहुन्छ म गोविन्द सिंह म राप्रपा युवक सन्डको महासचिव डक्टर साहले भन्नुभयो तिन वर्षमा नभएको कुरा तिन हप्तामा कसरी सम्भव होला वास्तवमा तिन वर्षमा नभएको कुरा चाहिँ होइन नि त तिन वर्षभित्र हामी गर्दै गरेर आएको कुरा हो नि त या तिन वर्षमा चाहिँ संविधान जारी गराउने क्रममा चाहिँ उहाँहरूको चाहिँ जुन भूमिका हुनुपर्ने हो त्यो नहुँदाखेरि सायद जनता निराश भएको छ कि तपाईँका शुभेच्छुकहरू निराश भएको छन् कि गर्नु पर्थ्यो गर्न सकेनौँ विविध कारणवश सबैका कमी कमजोरी भएर त्यसको हिस्सा हामीले पनि लिनुपर्छ तर अब बाँकी तिन हप्तामा के गर्ने भन्ने प्रश्न हो लेख्ने मात्रै कुरा गर्नुभएको भए त तिन रातमा लेख्न सकिन्छ मलाई पनि संविधान अन्तरिम संविधान निर्माण गरेको केही अनुभव छ त्यो त समस्या होइन तर प्रक्रिया पुर्याउनु पऱ्यो नि किन जनतामा जानु पऱ्यो जनताको सुझाव लिनु पऱ्यो त्यसपछि प्रत्येक धारामा छ सय एकजना सदस्यले भोटिङ गरेर सिग्नेचर गर्नु पऱ्यो त्यो सिग्नेचर गर्नुको निम्ति मात्रै पनि कम छैन तिन हप्ता समय लाग्छ त्यस कारणले व्यवहार त सम्भव छैन मैले भनेको नहोस् भन्नु खोजेँ है म त चाहन्छु भोलि नै होस् तर मैले भनेर मात्रै त भाइ म एकछिन अर्को सहभागीमा पुग्छु नमस्कार म अमृता तिमले सिन्हा पद्मकन्या क्याम्पसबाट घर चाहिँ मेरो जुम्ला हो ब्याचलर थर्ड इयर के अरे जेठ चौध गतेसम्म चाहिँ हामी संविधान लेखिसक्छौँ भनेर चाहिँ पहिला चाहिँ भनिसक्नु प्रतिबद्धता जनता सामु दिइसक्नु भएको थियो अब चाहिँ त्यो प्रतिबद्धता जनता सामु ल्याउनको लागि चाहिँ अब हामी नसक्ने भयौँ जस्तो सङ्केत चाहिँ देखाइसक्नु भएको छ प्रधानमन्त्रीज्यू त अरू दलहरूले र त्यसमा चाहिँ अब माओवादीको तर्फबाट चाहिँ यहाँको विचार के छ भन्न खोजेको त्यो म्याद थप्ने विषयमा के छ भन्नु हस् धन्यवाद तपाईँको प्रतिक्रियाको लागि याद होला डाक्टर भट्टराई म यहाँ अगाडि हुनुहुन्छ उहाँको पनि प्रतिक्रिया लिन्छु र त्यसपछि जवाफ लिन्छु म <laughs> रूपा आचार्य म नेपाल ट्रेड युनियन काङ्ग्रेस स्वतन्त्रबाट चाहिँ निर्माण कर्मी सङ्घप्रति महिला उपाध्यक्ष हुँ <laughs> दुई वर्षमा हामी संविधान जारी गर्छु भनेर चुनावमा आउँदाखेरि नै भनेको होइन चौबिस महिना लाग्छ त्यसपछि हामी संविधान जारी गर्छौँ भनेर र त्यसमा पनि एक वर्ष फेरि बाह्र महिना थपियो के आधारमा थप्नुभयो अब फेरि के हुन्छ हस् म त्यही प्रश्नको जवाफ लिइहाल्छु सबभन्दा पहिले म के प्रश्न गरौँ भने अब तिन हप्ताभित्र संविधान नबन्ने भयो भन्ने तितो सत्यलाई मैले अगाडि सार्दाखेरि भ्रमकर कस्तो परङ्ग आज देखियो भने मैले नचाहेको हो कि भन्ने अर्थ लाग्न पुगे जस्तो मलाई लाग्यो त्यो सही होइन प्रश्न के मात्रै हो भने विविध कारणवश हामीले गर्न सकेनौँ अब नसकिसकेपछि अब के गर्ने भन्ने प्रश्न आयो अब यो संविधान सभा विघटन भए हुन दिएर फेरि एउटा अनिश्चितताको दुनियाँमा जाने कि हामीले आत्मसमीक्षा गरेर तपाईँहरू सबैसँग क्षमायाचना गरेर अब चाहिँ फेरि प्रतिबद्ध भएर संविधान बनाउने अठोट सहित जाने प्रश्न यति हो मेरो भनाइ के हो भने अहिले पनि जुन विगतमा कमजोरी भए त्यसलाई सच्याउँ त्यसो नहुनुको पछाडि मेरो स्पष्ट मान्यता के छ भने यो सङ्क्रमणकालमा शान्ति संविधान र सत्ता साझेदारी यी तिनवटा अन्तर कुरा थिए यसलाई सँगसँगै प्याकेजमा लानु पर्थ्यो पटक पटक हामीले भनेका भनै म त चिच्याएर कराएको कराएछु तर यी तिनवटालाई नजोडिकन अलग अलग गर्ने प्रयत्न गरियो समस्या त्यहाँ रह्यो अब अहिले पनि यो तिन हप्ताभित्र यी तिनवटा कुरा शान्ति संविधान र सत्ता साझेदारी अर्थात् राष्ट्रिय संयुक्त सरकार यसलाई एउटा प्याकेज हामीले हल गरियो भने सहमति बन्न सक्छ सहमतिको आधारमा जनतासँग तपाईँहरूसँग विनम्रतापूर्वक हामीले हात जोडेर अलिकति समय छ महिना तिन महिना चार महिना नौ महिना दिनुहोस् भन्दाखेरि तपाईँहरूले हामीले दिनुहुन्छ भन्ने मलाई लाग्छ किनकि राम्रो विकल्प छैन गत साल जेठ चौधमा मध्यरात घर्किसकेपछि सभाको म्याथ थप्दा पनि तपाईँहरूले त्यसरी नै माफी माग्दै क्षमा माग्दै हात जोड्दै हामीले काम गर्न सकेनौँ तर अब थपिएको एक वर्षमा जसरी पनि काम गर्छौँ भनेर तपाईँहरू सबैले संविधान सभाको सभासद्को हैसियतले सब तपाईँहरू सबैले भन्नुभएको थियो अब फेरि पनि एक वर्षपछि त्यही अवस्था आयो एक वर्षमा तपाईँहरूले किन केही पनि गर्न नसकेको हो अब समस्या कहाँनिर छ भने हो एउटा त पार्टी पार्टीहरू बिचका समस्याहरू छन् एउटा पार्टीले अर्को पार्टीसँग विश्वास गर्दैन कसरी आफू माथि पर्ने भने एउटा समस्या छ पार्टी पार्टी बिचमा दोस्रो पार्टीभित्रैमा विभिन्न समूह गुट र जुन व्यक्तिहरू छन् उनीहरू सबै आफू कसरी माथि पर्ने त्यो अर्को अस्वस्थ प्रतिस्पर्धा छ यो तितो यथार्थ हो यो कारणले गर्दा भएन अब के गर्ने तपाईँहरू जनता जनार्दन तपाईँहरू नै यो देशको भाग्य निर्माण गर्ने सर्वोच्च शक्ति हो तपाईँहरूले भन्नु रे म त यही गुहार गर्छु तपाईँहरू त्यसो भए अमितजी तपाईँ एउटा जनताको हिसाबले सम्पादक त हुँदै हुनुहुन्छ के गर्नुपर्छ होला के सुझाव दिनुहुन्छ होला होइन संविधान सभाको म्याद थपिनुपर्छ भन्ने पक्षमा छु म किनभने संविधान सभालाई अहिले टुङ्ग्याएर त्यसले ल्याउने विपत्ति देशका लागि हानिकारक छ तर संविधान सभाको म्याद थप्ने भनेदेखि मलाई एज अ सम्पादक एज अ जनता मेरा चारवटा शर्त सा छन् एउटा शान्ति प्रक्रिया एउटा निश्चित बिन्दुमा अन्त्यतिर गएको हुनुपर्छ पुरै नभए पनि एउटा दोस्रो सत्ता सा साझेदारीमा दलहरूबिच आम सहमति आवश्यक छ शान्ति प्रक्रियाको टुङ्गो भनेको विगतको एउटा द्वन्द्वको अवस्थाको पट्टाछेप हो हामी त्यसलाई पट्टाछेप नगरीकन अर्को चरणमा प्रवेश गर्न सक्दैनौँ संविधानले हामीलाई अर्को चरणमा लैजाने हो त्यही हुनाले शान्ति प्रक्रियाको अन्त्य आवश्यक छ शान्ति प्रक्रियाको अन्त्य नभई लेखिकन लेखिएका संविधानहरू कहीँ पनि सफल भएका छैनन् क्याम्बोडियामा तिन महिनामा संविधान लेखिएको हो तर शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको हुनाले त्यो त्यो देशमा अन्यल अराजकता कायमै रह्यो सत्ता साझेदारी हाम्रै देशको इतिहास हेर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेस पहिले सरकारमा गएन शान्ति संविधान संविधान अगाडि बढेन त्यसपछि दोस्रो सरकार बन्दाखेरि संविधान सभाको चुनाव पछाडि माओवादी बाहिर बस्यो अगाडि गएन अहिले नेपाली काङ्ग्रेस बाहिर बसेको छ अगाडि जा फेरि पनि जानेवाला छैन पार्टीहरू आफू सत्ताबाट बाहिर रहँदाखेरि शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउने प्रक्रियामा सहभागी हुन चाहँदैनन् त्यसको जज सबै पार्टी लिन पनि चाहन्छन् त्यसमा सहभागी हुन पनि चाहन्छन् त्यही हुनाले राष्ट्रिय सहमतिको निर्माण र राष्ट्रिय सहमतिको सरकार बिना संविधान अहिले पनि सम्भव छैन शान्ति प्रक्रिया अहिले पनि टुङ्गोमा पुग्दैन तेस्रो कुरा अब संविधान सभाको म्याद थप्ने हो भनेदेखि त्योभन्दा अगाडि नै जेठ चौध अगाडि नै पार्टीहरूले संविधान कति महिनाभित्र लेखिसक्ने हो तिन महिना वा छ महिना चुनाव अर्को चुनाव कहिले अर्को वैशाखसम्ममा र त्यसका लागि क्लियर तालिका र सत्ता साझेदारी भनेको चुनाव गराउने सरकारदेखि त्यहाँसम्मको कुन कस कसको नेतृत्वमा सरकार हुन्छ चौथो र अन्तिम एकदमै महत्त्वपूर्ण कुरा यसपालि संविधान सभाको म्याद थप्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले यो अन्तिम पटक हो भनेर लेख्नै पर्छ नभएदेखि के देखियो भनेदेखि हरेक चोटि थप्ने तर त्यसमा आफू प्रतिबद्ध नहुने र अब अन्तिमचोटि हामीले थपेको भनेर संविधानमै लेखिएन भनेदेखि जनतालाई विश्वास पनि हुन्न चारवटा सत्ता यति हो मेरो नारायणजी तर तपाईँले भने जस्तो लमानु छ महिना संविधान सभाले छ महिना संविधान सभाको म्याथ थप्ने अन्तिम पटक भनेर पनि र अर्को वैशाख वा जेठमा चाहिँ संसदीय हुनसक्छ सायद चुनाव हुने भन्ने कुरा अहिलेसम्मको व्यवहारलाई हेर्दाखेरि सभाको व्यवहारलाई हेर्दा कतिको पत्याउन सकिन्छ त आधार कतिको दिन्छ त त्यसमा मुख्य कुरा के हो भनेदेखि समय ठुलो कुरा होइन साउथ अफ्रिकामा छ वर्ष लगाएर संविधान लेख्यो अघि मैले भने क्याम्बुडियामा तिन महिनामा लेखेको संविधान सभाले लेखेको हो मूल कुरा पार्टीहरू सहमतिमा पुगेर र आफूले जनताका अगाडि प्रतिबद्धता व्यक्त गरेको डेडलाइनप्रति प्रतिबद्ध हुनुपऱ्यो अनेस्ट हुनुपऱ्यो नसक्ने हो भनेदेखि चाहिँ त्यसपछि चाहिँ साँच्चै नै हामी बित, विपत्तिमा बित, जान्छौँ अर्को एक वर्षमा सकेनौँ भनेदेखि मलाई फेरि दो दुई वर्ष वा तिन वर्षमा सक्छौँ जस्तो लाग्दैन त्यही उनीहरूले मैले अन्तिमचोटि भने एकैछिन मैले यहाँ विशेष रूपमा आमन्त्रण गरेछु अगाडि हुनुहुन्छ नेपाली काङ्ग्रेस कि सभासद कमला थापा कमलाजी तपाईँलाई चाहिँ के लाग्छ तपाईँको व्यक्तिगत विचार अथवा तपाईँको पार्टीले चाहिँ के भन्छ अब संविधानसभा तीन को म्याद हप्ता पनि बाँकी संविधान आउनको लागि मुलुकमा शान्तिको जरुरत छ बिना शान्ति संविधान आएर पनि त्यसको औचित्य साबित गर्न हामीलाई गाह्रो हुन्छ त्यसकारण हामीले नेपाली काङ्ग्रेस अघि सरकारमा गइराखेको छैन भन्ने कुरा वास्तविकता के हो नेपाली काङ्ग्रेसको भने शान्ति र संविधानलाई पहिलो प्राथमिकता दिएका कारणले नै आज नेपाली काङ्ग्रेस त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि नै सरकारमा नगेर बाहिर बसेको छ संविधान लेख्ने प्रक्रियालाई कसरी अगाडि बढाएको कुरालाई हेर्ने भन्ने हो भने संविधान लेख्ने म्याच चाहिँ जम्मा तिन हप्ता बाँकी हुँदा तपाईँको पार्टी चाहिँ देशमा आमसभा गर्दै दे हिँडिराखेको छ यहाँ राजधानीमा बसेर रा, बानेश्वरको संविधान सभाको भवनमा बसेर संविधानमा के के कुरा बाँकी छ के गर्ने भनेर तातो लाउनुको सट्टा तपाईँका सबै नेताहरू अहिले राजधानी बाहिर छन् आमसभा गर्दै हिँड्दै हुन्छ तपाईँहरूको गम्भीरतालाई पनि त जनताले त त्यति बुझ्न सक्छ नि अथवा व्यक्तिले त बुझ्न सक्छ नि होइन र हो एकदमै त्यो गम्भीरतालाई ध्यानमा राखेर नै नेपाली काङ्ग्रेस आज एउटा सभामा गइराखेको छ र नेपाली काङ्ग्रेसमा लेख्ने होइन आफूलाई ठुला पार्टी भन्ने पार्टीहरूले गरेका क्रियाकलापलाई जनतामा लानु पनि जरुरी छ संविधान किन लेखिएन संविधान लेख्नको लागि जनताको चासो हुँदाहुँदै पनि आज ठुला पार्टी आफूलाई गम्भीर रूपमा ठुलो पार्टी भन्ने पार्टीहरूले संविधानप्रति देखाएको संवेदनशीलताको यो कुरा पुष्टि गर्नका लागि पनि नेपाली काङ्ग्रेस जनताको जान संविधान लेख्ने कुरामा संसदमा पनि नेपाली काङ्ग्रेसको सहभागितामा कुनै कमी कमजोरी छैन म यहाँ अर्का सभासद हुन्छ मैले आमन्त्रण गरेको छु नुवाकोटबाट नेकपा एमाले का सभासद गोविन्द नेपाली हुन्छ गोविन्दजी तपाईँलाई चाहिँ के लाग्छ तपाईँको पार्टी सरकारमा पनि छ संविधान सभाको बारेमा चाहिँ के भन्नुहुन्छ यो सरकारको मुख्य ध्येय भनेकै दुईवटा सवाल हुन्छ शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संविधान निर्माण गर्ने त्यसमा यही विषयमा के हो तपाईँको धारणा भन्नु अब यो यो सवालमा चाहिँ शान्ति प्रक्रियाका कुराहरूलाई चाहिँ टुङ्ग्याउनको निमित्त राष्ट्रिय सहमतिमा सबै दलहरूको चाहिँ सहमतिमा आउनुपर्ने र त्यसका चाहिँ के भन्दाखेरि आधारभूत तहमा छलफल गरेर ती कुराहरू टुङ्गाउने सवालमा चाहिँ जानुपर्ने र यी छलफलका प्रारम्भहरू चाहिँ सुरु भएको छ र यो यसको यो सरकारको मिसनै यो भएको हुनाले सबै राजनीतिक दलहरूसँग यो चाहिँ के भन्दा छलफलको प्रक्रियामा अगाडि बढेको छ र त्यस साथसाथै संविधानका चाहिँ जुन अब तिन हप्तामा संविधान आउन सक्दैन तर यसका के भने अहिलेसम्म तिन वर्षमा गरेका कामहरू संविधान सभाले गरेका तिन वर्षका कामहरू चाहिँ जनतामा लिएर जानु जानुपऱ्यो नि ती लिएर जाने सवालमा तिन वर्ष गरेका कामहरू यी भएका छन् र अड्किएका मुद्दाहरू यहाँ छन् पार्टी विशेषमा अड्किएका मुद्दाहरू छन् हाम्रा आफ्नै मौलिकता र विशेषतामा अड्किएका मुद्दाहरू छन् यी सबै मुद्दाहरू चाहिँ जनतासँग चाहिँ जानुपर्छ चा, र त्यसको पनि सुझावको आधारमा टुङ्गाउनुपर्छ हस् गोविन्द नेपालीजी म तपाईँसँग पनि केही बेर पछि कुराकानी गर्नु डक्टर भट्टराई जस्तो तपाईँको विचार सुन्दा र तपाईँले हिजो अस्ति पनि केही ठाउँहरूमा भनेअनुसार छ महिना संविधान सभाको म्याथ थप्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ होइन अहिले समय किटान त गरेका छैन अब सम्भव भएन त्यसैले वस्तुगत ढङ्गले हिसाब गरेर कति आवश्यक हुन्छ सहमतिले जानुपर्छ त्योभन्दा पहिले पनि मेरो अहिले भनाइ पनि फेरि जोड के रहन्छ भने अहिले यति बेला एकले अर्कालाई दोष दिएर उम्कने अवस्था अहिले होइन त्यसो गरौँ उपयुक्त छैन नेपाली जनताले हामी सबैलाई एकदम सूक्ष्म दर, दर्शक यन्त्रले हेरिराखेका छन् र यति बेलाको आवश्यकता भनेको राष्ट्रिय सहमति कायम गर्ने हो जुन विगत तिन वर्षमा हामीले गर्न सकेनौँ घटनाक्रमले के देखायो भने शान्ति संविधान र सत्ता साझेदारी अन्तर सम्बन्धित छन् र मुख्य त्यसमा पनि व्यव बडो तितो लाग्छ तर व्यवहार त सत्ता साझेदारी नै हुँदो रहेछ यो प्रमुख जुन राजनीतिक दलहरू छन् तिनीहरू एकै ठाउँमा नबसेसम्म शान्ति र संविधान हुँदो रहेनछ भन्ने त तिन वर्षले पुष्टि गरिसक्यो अब पनि फेरि म चाहिँ बाहिर बसेर सहयोग गर्छु भन्छ भने त्यो जनतालाई कुरा भन्दा केही पनि हुँदैन त्यसले सबै एकै ठाउँमा आउने उपाय के हो त्यो खोज्नु पर्यो तैपनि समय थप्ने कुरामा चाहिँ तपाईँको सहमति हो समय त्यो त बाध्यता भयो एउटा कुरा नि अब जस्तो मधेसवादी दलहरूले संविधान सभा चाहिँ को म्याद नथप्ने पक्षमा रहेको उनीहरूले बेला बेला बताउँदै आएको छ तपाईँहरूले थपेको संविधान सभाको अवधिमा मधेसवादी दलहरूले संविधान सभालाई उपयोग गरेनन् अथवा बहिष्कार गरे भने के होला नि मलाई त्यस्तो लाग्दैन किनकि संविधान सभाको म्याद थपिएन र संविधान बनेन भने के हुन्छ त्यतापट्टि नै हामी हेरौँ अहिले संविधानले अरू कुनै परिकल्पना गरेका छैन संविधान सभा विघटन भयो भने हामी कहाँ कुनै वैधानिक निकाय बाँकी रहँदैन त्यसपछि जसको लाठी उसो भैँसी हुन्छ र त्यसको दुष्परिणाम के हुन्छ हामी कल्पना पनि अहिले गर्नु तर मधेसका दलहरूमध्ये विजय कुमार गच्छदारले के भने छन् भने थपिएको अवधिमा काम गर्न नसक्ने अनि फेरि म्याथ थप्ने यो जेठ चौधभित्र संविधान जारी गरिनुपर्छ हामी संविधानमा म्या सभाको म्याथ थप्ने पक्षमा छैनौँ उनले त्यसो भनेका छन् भने तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान सभाको म्याद थप्दैमा मुलुकका समस्या समाधान हुँदैन त्यसैले संविधान सभाको म्यादै थप्नुहुन्न प्रष्ट भनेका छन् त्यो उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो उहाँले जान्ने कुरा हो मेरो त सिधा प्रश्न के हो भने संविधान नबनिकन संविधान सभा विघटन भयो भने हामी कहाँ वैधानिक लोकतान्त्रिक संस्था के बाँकी रहन्छ त्यसपछि माघ उन्नाइस को जुन घटना भएको थियो त्योभन्दा भयङ्कर घटना हुनु बाहेक अरू केही पनि हुँदैन कि हामीले चाहेको त्यही हो समाधान त्यही हो त गल्ती गऱ्यौँ भनेर झन् ठुलो गल्ती गर्ने ठेक लागेर लडियो भनेर भडखालमै हाम फाल्ने त्यो त भएन नि अमितजी कतिको व्यवहारिक हुनसक्छ मधेसवादी केही दलहरूले भनेअनुसार सभाको सा म्याप नथप्ने कुरा छ अनि मधेसवादी दलहरूको पनि विभिन्न कुरा छ उहाँहरू कतिजना नेताहरूले आज एक दिन नथप्ने भन्नुभयो भने पनि भोलिपल्ट गएर होइन संविधान नलेख्ने संविधान सभाको म्याद थप्नु आवश्यक छैन भनेर भन्नुभएको छ साँच्चै नै संविधान सभाको म्याद थप्नु मात्रै समाधान होइन यदि पार्टीहरूले संविधान लेख्न सकेनन् भने तर संविधान सभा विघट विघटन गर्नु चाहिँ विपत्ति ल्याउनु हो त्यही हुनाले संविधान सभाको म्याद हामीले नचाहेर पनि अब नथपिकन हामीलाई अर्को बाटै छैन अर्को विकल्पै छैन किनभने त्यो देशको हितमै छैन त्यो असा नथप्ने भन्ने कुरा अब आएर असम्भव हो अहिलेका लागि जस्तो उनीहरूको चाहिँ नयाँ जनादेशमा जाने चुनावमा जाने भन्ने कुरा छ नि कतिको व्यवहारिक हुनसक्छ सा त्यो फेरि नयाँ जनादेशमा जानुभयो भने पनि पार्टीहरू यही नै होलान् हामीले कि यी सबै पार्टीलाई बढाएर अरू एबिसिडी पार्टी ल्यायौँ भन्दा सँगै बसेर लेख्लान् कि भन्ने हो यिनै पार्टीहरू आएर एक ठाउँमा बसेर फेरि पनि लेख्ने हो भनेदेखि ले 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 ला कुरा सहमतिको हो जनादेशको होइन र जनादेश हामीले दुई वर्ष तिन वर्ष अगाडि लिएको जनादेश अहिले पनि पुरानो भइसक्यो सकिसक्यो भन्ने मलाई लाग्दैन एकदम व्यवहारिक कुरा गर्दा नै अमितजी जस्तो अहिलेको ठुला पार्टीहरू माओवादी काङ्ग्रेस एमआलएले के के कुरा कमजोरी गरे थपिएको अवधिमा संविधान नलेख्नुमा संविधान सभाको चुनाव सकिने बित्तिकै हुन त माओवादी पार्टीका नेताहरूले अध्यक्ष पुष्पकमल दालले पनि अस्ति संसदमा बोल्दा पनि भन्नुभयो जब संविधान हामीले जितेर आइसकेपछि ठुलो पार्टी भएपछि सहमतिको संविधानलाई फेरेर बहुमतको संविधानमा परिवर्तन गर्यो त्यही ठुलो समस्या त्यहाँदेखि सुरु भयो भने मलाई लाग्छ त्योभन्दा एक स्टेप अगाडि समस्या सुरु भएको हो संविधान सभाको चुनाव सकिएर आइसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यतिखेर उहाँले के भन्नुभएको थियो भनेदेखि अब पनि हामी मिलेर जाने हो सहमति र सहकार्यको विकल्प छैन नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिउँ तपाईँहरू सबभन्दा ठुलो पार्टी भएर आउनुभएको छ प्रधानमन्त्री चलाउनुहोस् मधेसवादी दल मा, एमाले सबै पार्टीलाई सभामुख वा उपराष्ट्रपति दिउँलाई यसरी जाउँ भन्नुभएको थियो उहाँहरूले मान्नु भएन त्यसपछि के भयो भनेदेखि नेपाली काङ्ग्रेसले पनि ए माओवादी ठुलो पार्टी भएर आयो अब यो एक्लै हिँड्ने रहेछ हामीलाई छोडेर हिँड्ने रहेछ र यदि संविधान परिवर्तन नगर्ने भनेदेखि बहुमतीमा नलैजाने भनेदेखि नेकपा मा, माओवादीले चाहेको प्रधानमन्त्री उसले चाहेको राष्ट्रपति र संविधान पनि फेरि त्यो फेर्नलाई चाहिँ सहमति चाहिने त्यो भयो भनेदेखि हामी सधैँका लागि साइड लाइनमा हुन्छौँ भनेर उहाँहरूले त्यो परिवर्तन गर्नुपर्छ भनेर माग राख्नुभयो र त्यतिखेर नेकपा माओवादीले पनि सहमति गरेर परिवर्तन गरेको हो सबैले सहमतिको साट्यो आफ्नो स्वार्थलाई अगाडि राख्यो स्वार्थको टकराव त्यहाँबाट सुरु भएको अहिलेसम्म निरन्तर छ त्यो श्रृङ्खला त्यही उनीहरूले सत्ता साझेदारीको विषय नटुङ्गिकन अब हामी संविधान लेख्न सक्दैनौँ यो त विगतको छोटो मूल्याङ्कन भयो जस्तो पार्टीहरू बिचमा चाहिँ अनौपचारिक हिसाबले एउटा मस्यौदा मात्रै भए पनि अथवा संक्षिप्त हिसाबको मात्रै भए पनि संविधान लिएर जाने भन्ने कुराकानी र बुझाइ छ भनेर खबरहरूमा के के पढ्न पाइन्छ त्यो भयो भने अलिकति काम गर्न सक्ला अथवा म्याप थप्नलाई सजिलो होला वा झन अप्ठ्यारो होला के गर्छ सुन्नुहोस् न पार्टीहरू बिच संविधान सभाको म्याप थप्नुपर्छ भन्ने अनौपचारिक सहमति छ त्यसमा डाउटै छैन कुनै न कुनै खालको ड्राफ्ट लैजाउँला वा संविधानका बारे केही भनौँला भन्नेमा पनि एउटा सहमति देखिन्छ असहमति भएको कुरा के हो भनेदेखि सत्ता साझेदारीको प्रश्न कसरी टुङ्ग्याउने भन्ने हो त्यो नटुङ्ग्याउन्जेलसम्म त्यो कुरा पार्टीहरूले बाहिर स्पष्ट हिसाबले भन्न सक्दैनन् अघि डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अनफोर्चुनेटली सत्ता साझेदारीले नै अल्झाएको छ भनेर र रियालिटी त्यही हो त्यो मुद्दामा सहमति नहुन्जेलसम्म संविधानको ड्राफ्ट कस्तो बनाउने भन्ने कुराको डिबेट मलाई लाग्छ निरर्थक छ तर अहिलेकै सत्ता समीकरणलाई हेर्दा पनि माओवादी एमाले र उपेन्द्र यादवको पार्टी तराईको गर्दा करिब करिब दुई तिहाई त छँदैछ त यदि चाह्यो भने त पास हुनसक्छ कि त त्यो सबै जोडेर पनि दुई त्याई छैन र त्यसमा मलाई लाग्छ नेकपा एमाले सबै जोड्नु पनि व्यवहारिक हिसाबले अलिकति मिल्दैन कि जस्तो देखिन्छ अहिले किनभने तपाईँले अहिले चलिरहेको पोलिट ब्युरोको मिटिङ हेर्नुभयो भने सबभन्दा ठुलो बहस सबभन्दा ठुलो झगडै त्यही छ झल्ला चनालको नेतृत्वमा अब शान्ति र संविधान सम्भव नहुने भयो उहाँले एकल हिसाबले हिँड्नुभयो सबै पार्टीको सहमतिलाई यसले बिठोल्यो भन्ने छ त्यो मलाई दुई त्याई हिसाबले पुग्छ जस्तो लाग्दैन एउटा कुरा दोस्रो कुरा प्रश्न गणितको मात्रै होइन तपाईँ त्यसो त मलाई लाग्छ नेकपा माओवादी एमाले र काङ्ग्रेस मात्रै मिलाउनु भयो भने दुई त पुग्ला तर तपाईँले मधेसवादी पार्टीहरूलाई पनि छोडेर म संविधान दुई त आइपुगिहालेँ लेख्छु भन्नुभयो भनेदेखि भोलि त्यो व्यवहारिक हिसाबले सफल हुँदैन त्यही उनीहरूले हामीले गणित मात्रै होइन भोलिको राजनीति सफल हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्नुपर्छ कुरो त्यही हो कि यस्तो डक्टर भट्टराई तपाईँहरूलाई चाहिँ अब सरकार तिनवटा पार्टी गर्दा करिब करिब दुई तिहाई पुग्न लाग्छ साना दुई चारवटा दललाई लिएर दुई तिहाइ पुगिहाल्छ संविधान त पुग्छ कि कहिले भनेको छैन संविधान सभाको निर्वाचनपछि माओवादी जबभन्दा सबभन्दा ठुलो दलको रूपमा जुन उपस्थित भयो सबभन्दा ठुलो समस्या नै त्यहाँबाट सुरु भयो माओवादीलाई ठुलो दलको रूपमा स्वीकार जुन आनाकानी राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले गरे त्यहीँबाट समस्या सुरु भयो त्यसैले चार महिनासम्म सरकार बन्न दिएन अब त्यतापट्टि नजाउँ फेरि पनि जुन सहमतिय प्रणाली यो सङ्क्रमणकालभरि हामीले कायम राख्नु पर्थ्यो त्यो राख्न नसक्नु र रा बहुमतीय प्रणालीमा प्रवेश गर्नु नै सबभन्दा ठुलो त्रुटि भयो र तिन वर्षदेखि हामी त्यही पापको फल चाहिँ हामी भोगिरहेका छौँ त्यसले अहिले पनि मेरो आग्रह के हो भने त्यसलाई सच्याउँ सहमतिको प्रणालीबाट अगाडि बढौँ र राष्ट्रिय संयुक्त सरकार बनाउँ यहाँ प्रश्न गणितको मात्रै होइन गणितबाट जान सकिन्छ वैधानिक ढङ्गले दुईटै हुँदा पुग्छ तर म अमेजीसँग केमा सहमत छु भने राजनीतिमा अङ्कगणितले मात्रै काम गर्दैन राजनीतिको गणित अर्कै हुन्छ त्यसरी हेर्दाखेरि राष्ट्रिय सहमतिको चाहिँ विकल्प छ सहमतिको गणित कसरी अगाडि बढ्छ र सम्भवतः जेठ चौधमा म्याथ थप्न पनि जति नै समय थपे पनि केही विकल्प त जनताको अगाडि प्रस्तुत गर्नुपर्ला त्यो भनेको संक्षिप्त वा कुनै खालको खाका संविधान हुन हुनसक्ला त्यो कस्तो हुनेछ अर्को खण्डमा हामी त्यो विषयको बहसलाई निरन्तरता दिनेछौँ म अघिल्लो खण्डकै बहसलाई निरन्तरता दिउँ डक्टर भट्टराई अलिक प्रष्ट भन्दाखेरि यदि खाका वा कुनै मस्यौदा आयो भने पनि जेठ चौधमा त्यो कस्तो खालको मस्यौदा तपाईँहरूले सोचिरहनु भएको के हुन्छ त्यसमा चाहिँ अब यो तिन हप्ताभित्र हामीले गर्न सकिने र गर्नुपर्ने काम भनेको के हो भने खास गरी सेना समाजनको मोडालिटीको विषयमा एउटा समझदारी बनाउन सक्छौँ र त्यसले सेना समाजनको प्रक्रियालाई चाहिने त्यति होइन अरू दललाई तपाईँहरूको पार्टीलाई गृह मन्त्रालय दिँदा पनि टाउको दुखिराखेको छ व्यवहारिकै हलमा मैले प्रस्तुत गर्दैछु जुन सम्भव छ र आवश्यक छ त्यो भनेको बारे न न ते ते तो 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 सेना समायोजनको मोडालिटीबारे हामीले तुरुन्तै कुराकानी गरेर एउटा सहमति बनाउन हामी सक्छौँ त्यसो भयो भनेदेखि जुन साथीहरूले यो समायोजनको प्रक्रिया अगाडि नबढेसम्म चिज अगाडि बढ्दैन जुन भनिराख्नु भएको छ उहाँको चासो पनि सम्बोधन हुन्छ त्यो हामीले गर्न सक्छौँ नेपाली सेनाले जुन प्रस्तुत गरेको थियो सेना समाज त्यो लगायतका जुन सुझावहरू आएका छन् त्यसलाई आधार बनाएर हामी एउटा सामान्य न्यूनतम सहमति पुग्न सक्छौँ यो दुई तिन हप्ताभित्र त्यो गर्न सकिन्छ त्यसको सँगसँगै संविधानको विषयमा मुलख्य रूपमा यो राज्यको पुनर्संरचना शासकीय स्वरूप निर्वाचन प्रणाली लगायतका विषयमा जुन मतभिन्नताहरू कायम छन् त्यसमा सकेसम्म सहमति खोजौँ नभए ती मतभिन्नता कायमै राखेर रा, मतभिन्नता सहितको चाहिँ पहिलो ड्राफ्ट तयार गर्न सकिन्छ र त्यसपछि चाहिँ सबै राजनीतिक दलहरू सहभागी हुने गरी राष्ट्रिय संयुक्त सरकार हामीले निर्माण गर्न सक्छौँ यो या त यही सरकारमा सबै आएर त्यस्तो सरकार बन्न सक्छ त्यस्तो हुन सकेन भने सहमतिले अर्को सरकार पनि बन्न सक्छ यी तिनवटा कुरा सँगसँगै भयो भने जेठ चौधसम्म जनतालाई देखाउने केही उपलब्धि हामी समक्ष हुन्छन् अझ व्यावहारिक भएर हेर्दा प्रधानमन्त्री अरू कुनै देशको भ्रमणका लागि तयार छन् अर्को ठुलो दल भनिएको नेपाली काङ्ग्रेस देशव्यापी आमसभामा दौडिएको छ मधेसका दलहरू अब हामी चाहिँ आन्दोलन गर्छौँ भनेर आन्दोलनको कार्यक्रम घोषणा गर्दैछ म्याथ थप्नु हुँदैन भनेर पनि केहीले भन्दैछन् तपाईँहरूको दलभित्र आफ्नै किसिमको रडाको छ कहाँनिर गम्भीरता छ तपाईँहरूको कि व्यवहारिक हिसाबले सोचेको कुरालाई कार्यान्वयन गर् गर्नुहुन्छ भनेर मान्छेले कसरी पत्याउने हो यही समस्याहरूलाई अनुभूत गरेर नै हाम्रो पार्टीको केन्द्रीय समितिको हालसाले बलेको बैठकले संविधान सभाको सबभन्दा ठुलो शक्तिको नाताले अब हामीले यस निम्ति पहल गर्नुपर्छ भन्ने निष्कर्ष हामी पुग्यौँ र शान्ति र संविधानभन्दा ठुलो कार्यभार यति बेला अरू हुन सक्दैन भन्ने कुरा नीतिगत निर्णय गऱ्यौँ र त्यसको निम्ति राजनीतिक दलहरूसँग संवाद पनि हामीले सुरु गरिसकेका छौँ यो हाम्रो चाहिँ जिम्मेवारपूर्ण पहल हो भनेर सबैलाई बुझिदिनु म आग्रह गर्छु अमितजी संविधान सभाको जुन गति छ काम गर्ने त्यो गतिलाई हेर्दा जेठ चौधमा कुनै पनि खालको मस्यौदा वा ड्राफ्ट वा जे भने पनि संविधान आउला नारायणजी मलाई व्यक्तिगत रूपमा ड्राफ्टमा साँच्चै नै रुचि छैन मलाई के लाग्छ भनेदेखि नेपाली नागरिकहरूले अहिले अधकल्चर ड्राफ्ट पार्टीहरूको आफ्ना आफ्नै अर्घ्यै भएको ड्राफ्ट आफ्नो आफ्नो पोजिसन धारणा भएको ड्राफ्ट हामी सबैलाई थाहा छ मानिसले खोजेको के हो भनेदेखि आजका दिन साँच्चै नै अब म्याद थपियो भने पनि संविधान लेखिन्छ कि लेखिन्न पार्टीहरू त्यसमा सहमतिमा पुग्न सक्छन् कि सक्दैनन् भन्ने हेरेको अब म सहभागिमा तपाईँ कहाँ पुग्छु कि अमितजीलाई ड्राफ्ट संविधानमा व्यक्तिगत हिसाबले त्यति रुचि छैन तर अब असहमतिको ड्राफ्ट संविधानमा भने ओ असहमतिको ड्राफ्ट डाक्टर भट्टराईले चाहिँ अब एउटा ड्राफ्ट भए पनि ल्यायो भने कम्तीमा मान्छेहरूको अगाडि पुग्दाखेरि यो चाहिँ छ है अहिलेसम्म प्रगति यो भयो बाँकी यो छ भन्ने हुनसक्छ भन्ने उहाँको आधार रह्यो तपाईँहरूलाई के लाग्छ त्यस्तो खालको आयो भने पनि हुन्छ कि अथवा होइन अरू नै केही लाग्छ कि ओहो यति धेरै हात उठिरहेको छ मेरो नाम कृष्ण प्रसाद पाठक हो म राष्ट्रिय उद्योग व्यापार महासङ्घको केन्द्रीय उपाध्यक्ष मुलुकको समस्या जसरी अहिले छलफल भयो यो जेठ चौध अगाडि संविधान बन्छ या बन्दैन र जेठ पछि बनेन भने के हुन्छ भन्ने सवालमा मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा चाहिँ के हो भनेदेखि मूलत यो समस्या रान्ति समस्या हो जेठ चौधमा संविधान पूर्ण दिन सकिन्न भनेदेखि जनतालाई विश्वास हुने वातावरण बनाएर तपाईँको केही मस्यौदा ल्याएर केही समय थपेर संविधान बनाउनु पर्छ त्यसैले मात्रै जनता र राष्ट्रको हित गर्छ हस् धन्यवाद कृष्ण प्रसाद पाठकजी <laughs> म सञ्जीव कुमार झा रौट अहिले चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टी निकै युवा फ्रन्टबाट हो म चाहिँ दुवैजना यहाँ आउनु भएको छ हाम्रो अतिथि उहाँहरूलाई नै भन्न चाहन्छु के भन्दा उहाँले भर्खर भट्टेजीले भन्नुभयो अहिले माफीसहित मागेर जनताको माझमा जान्छु भनेर अब के को हामीले उहाँलाई माफी दिने फेरि रातो पासपोर्ट बेच्नलाई बिजुली चोरेकोलाई दिनलाई परीक्षा दिनको लागि उहाँहरूले के बुझे हुनुहुन्छ भन्दा सर्वभौम जनताबाट प्रतिनिधित्व गरेर आएको जनता हामी सर्वभौम नेता भइसक्यौँ हामीले जे गर्दा पनि हुन्छ भनेर उहाँहरूले चाहिँ माफी माग्दै हामीले टाइम दि त्यही भन्न खोज्नुभयो भने उहाँहरूले वान अब पेको सम्पत्ति उहाँको हो होइन जनता तातिने बेला भइसक्यो दुई वर्षको लागि निर्वाचित भएर आएर एक वर्ष उहाँकोहरूलाई हामीले जुन जनताले उहाँहरूलाई दानको स्वरूप एक वर्ष दिए त्यसमा भएन भने आगामी चुनावको मिति तिथि तोकेर र अन्तिम संविधानमा अन्तिमचोटि टाइम थप्ने भनेर लेखिएको खण्डमा चाहिँ केही सोच्नुपर्ने समय र व्यवस्था छ नभए चाहिँ यो संविधान सभा भङ्ग गरेर नयाँ जनादेश ल्याएर मात्र सम्भव हुन्छ यहाँ हुनुहुन्छ पछाडिपट्टि मैला म तपाईँको लिन्छु है नमस्कार दिलकुमारी पन्त नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष जनताहरू अहिले पनि सिम्बोलिक आए रूपमा आएको छ संविधान सभासद्हरूमालाई पनि अपमान गर्ने कामहरू भएको छ यो सबैले राष्ट्रिय सहमतिको कुरा गर्ने तर जिम्मेवारी कसैले नलिने अब अहिले तयारी के को भए ड्राफ्ट कहाँसम्म पुगेको छ त्यो जनतालाई जस्ताको तस्तै

हाल त्रिचन्द्र क्याम्पस बिए थर्ड इयर सहमति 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 भन्नुहुन्छ यो सहमति भनेको चाहिँ के हो जनता सामु बुझाउनु पर्यो यहाँ हामी बसे राजधानीमा बसेकाले बसेर बुझेर मात्र हुँदैन गाउँ गाउँमा जनताहरूले बुझ्नु पर्यो यो सहमति भनेको के हो तपाईँहरूको कुरा मात्र हामीले मान्ने कि हाम्रो कुरा पनि मान्नुहुन्छ यही प्रश्न गर्न चाहन्छु धन्यवाद डाक्टर बाबुराम भट्टराई एकदम छोटो तर बुझ्ने कुरामा भनिदिनुहोस् के हो सहमति भनेको उहाँकै प्रश्नले सहमति भनेको देशका अहिलेका आवश्यकता पुरा गर्न अर्थात् शान्ति र संविधानलाई सार्थ निष्कर्षमा पुर्याउनुको निम्ति प्रमुख राजनीतिक दलहरूले बसेर एउटै विचार बनाउने कुरा नै राख्थ्यो सहमति त्यो बन्छ त त्यसको विकल्पै देखिएन नि त तिन वर्षसम्म नबन्दाखेरि शान्ति पनि भएन संविधान पनि भएन गत वर्ष एक वर्ष थपेर पनि किन संविधान बनेन तपाईँले भन्नुभएको छ नि किन बनेन भने त्यसपछि सरकारै बनेन सत्र चोटि त हामीले चुनाव गऱ्यौँ नौ नौ महिना चाहिँ लगायौँ समस्या त्यही हो त्यसले अहिले चाहिँ जेठ चौधभन्दा पहिले नै सरकारसम्म नै छिनोफानो गरेर सबै दलहरू एक ठाउँमा बस्ने निर्णय गरेर अगाडि बढ्यौँ भने त्यो पुरा हुन्छ नत्र भने पोहोरेकै कुरा दोहोरिन्छ त्यो गल्ती नगरौँ भन्ने मेरो सुझाव कुरा त्यही हो त अमितजी सहमति भनेको अहिलेसम्म हामी जुन बाटो हिँड्यौँ त्यसबाट हामी असफल भयौँ र के के कारणले के के मुद्दाहरूले गर्दाखेरि हामी सहमतिमा पुग्न सकेनौँ शान्तिले संविधानको कुरालाई निलाई पुर्याउन सकेनौँ भन्ने विशद छलफल चाहियो र अगाडि हिँड्ने रोड म्याप चाहियो सहमति भनेकै त्यही हो त्यो त्यही हुनाले अगाडि हिँड्ने रोड म्याप अब कसले दिने को दिने त प्रधानमन्त्री प्रत्येक दलको नेता आफैलाई चाहिएको छ त्यसमा पनि अब ठुलै पात हल्लाउने गरी हावा बाहिरैबाट आउँछ कसरी त्यो रोड म्यापमा सहमति बन्ला त नि होइन पार्टीहरूले सजिलो छ जनताले भोट दिएका छन् र पार्टीहरूलाई आफ्नो आफ्नो स्थानमा पठाएका छन् मलाई लाग्छ नेकपा माओवादी सबभन्दा ठुलो पार्टी छ संविधान शान्तिका कुरामा सहमति गरेर जाने भनेदेखि नेकपा माओवादी सरकारको नेतृत्व ने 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 गर्न त्यसै पनि उसको दावेदारी जायज हुन्छ त्यही भएर त्यसमा प्रचण्डलाई प्रधानमन्त्री नबनाएकोलाई सत्रचोटि चुनावभन्दा पनि संसदले तर मलाई लाग्छ शान्ति र संविधानको कुरा त्यहाँ जोडिएको थिएन चुनावको कुरा मात्रै गर्नुभयो भनेदेखि र प्रधानमन्त्रीको साझे सत्ताको साझेदारीको कुरा मात्रै गर्नुभयो भने सहमति आउन सक्दैन डाक्टर बाबुराम भट्टराईले पनि अघि भन्नुभयो टेबलमा बसेर शान्ति प्रक्रियाको संविधानको सत्ता साझेदारीको र अब अहिलेको लागि हाम्रो इमिडिएट विषय कहिलेसम्ममा संविधान लेख्ने मिति र चुनाव कहिलेसम्म गराउने त्यो रोड म्यापमा निर्णय गर्नैपर्छ पार्टीहरूले भित्र हामीले सहमति गऱ्यौँ भने बाहिरबाट हावा आएर पात हल्लाउन सक्दैन भित्र हामी असहमति गऱ्यौँ झगडा गरिराख्यौँ भनेदेखि पात मात्रै होइन रुख पनि हल्लिन्छ नमस्ते म केशव बस्नेत भर्खर मात्र युनिभर्सिटीको पढाइसकेर अहिले दुई चारवटा ग्यास र चामल राखेर जनताको सेवा गरेर पालिरहेको छु नयाँ नेपालमा के स्थिति छ सा भने साठी वर्ष लडाइँ गरेका पार्टीहरूले फेरि साठी वर्ष लडाइँ गरे पनि यो संविधान सभाको यो कोलिएसनबाट संविधान बन्न सक्दैन भन्ने मेरो धेरै अध्ययनहरूले देखाउँछ किन भन्नुहोस् भने अब बन्ने त्यो फर्मेसनबाट बन्ने संविधानले मेरो संविधान बढी हुनुपर्छ भन्ने कुरा मेरो सहभागिता बढी हुनुपर्छ भन्ने कुरा काङ्ग्रेसले छ अनि मैले पाएको बच्चा भनेर उसले लुसाचोडी गरिरहेको छ अनि सुत्केरी स्याहार्ने एमाले पनि उसले आफ्नो दाउ खोजिरहेको छ त्यस्तो स्थितिमा संविधान सारभूतमा भन्ने देशको एउटा मूल कानुन हो र नघाँटी भन्ने भन्ने कागजको एउटा फोस्टो हो र अहिले जुन उहाँहरूले मस्यौदा ल्याउने कुरा गरिरहनु भएको छ त्यो त एउटा लैला मञ्जुनको प्रेमपत्र जस्तो हो कि मात्रै हुन्छ तिन वर्षसम्म संविधान बनाउन नसक्नेहरूले एक वर्ष थपिएको संविधान सभाको म्यादमा संवैधानिक समितिको एकपटक पनि करिब करिब मिटिङ बसेको छैन भन्ने सुनिरहेको छु सु। त्यो स्थितिमा हामीले के आधारले उहाँहरूलाई क्षमा दिइरहने त्यस कारणले अब संविधान सभाको म्याद थप्नुभन्दा पनि यी नेता हाम्रो सांसदहरूलाई तालिम मात्रै लाउन नपठाउँ यी नेताहरूलाई पनि हुँदैन भने नयाँ जनादेशमा गएर हामीले नयाँ फर्मेसन गरेर संविधान बनाउन सक्छौँ किनभने हामी अरबौँको संरचना विध्वंस गरेर आएका छौँ भने दुई चार अर्ब फेरि खर्च गर्नुभयो हामीलाई कुनै आपत्ति हुन्छ जस्तो लाग्दैन नयाँ नेपाल बनाउन हस् तपाईँको नयाँ नेपाल बनाउने तर्क रातो टी सर्ट लाउने यहाँ यता हुनुहुन्छ तपाईँको लिन्छु है नमस्ते म पुकार बम सेन्ट एभर्स बिएसडब्लु ग्रेजुएट गरेको र अहिले हाल मास्टर्स सोसियोलोजी टिभीमा पढ्दैछु डक्टर भट्टराई अहिले नेकपा माओवादीको चाहिँ अब रिप्रेजेन्टेटिभ भइरहनु भएको छ उहाँलाई चाहिँ के भन्छु भने चाहिँ तपाईँलाई एउटा मात्र हामी जनताले क्षमा केमा दिन्छौँ भनेपछि अब बनाउने अब थप्ने समयमा छ महिना हुन्छ कि चार महिना पाँच महिना त्यति तपाईँ यति मात्र अहिले हामीलाई प्रतिबद्ध के गरिदिन्छु भनेपछि त्यो ड्युरेसनमा चाहिँ एउटा पनि नेपालको पैसा नलिकन तपाईँहरूले त्यो त्यो चाहिँ संविधान ल्याउनुहुन्छ यो प्रतिबद्ध अहिले हामीलाई तपाईँहरूलाई क्षमा दिन्छौँ धन्यवाद हस् धेरै धन्यवाद त्यस्तो सम्भव हुन्छ त डक्टर भट्टराई है बाँच्नु पऱ्यो अलिकति तलब त चाहियो नि हेर्नु हामी त हिजो पनि सब छौँ छोडेर हिँडेर मागेर खाएर हिँड्या हो त आखेर तपाईँकै मागेर खा हो हामीले पनि अलिकति कुटी कोदाल गरेर खा हो त्यो गरेर हामीले त केही पनि आपत्ति छैन अर्को कुरा खालि यहाँ साथीहरूले जुन असाध्य निराशाको जुन कुराहरू व्यक्त गर्नुभयो नि म अहिले पनि यहाँहरूले आग्रह गर्न चाहन्छु भने हामी निराश हुनै दिशातिर अझै नगइहाल्नु भन्ने मेरो भनायो किन इतिहासमा तपाईँले हेर्नुभयो भने जुनसु देशमा पनि ठुलो द्वन्द्वपछि द्वन्द्व व्यवस्थापन र संविधान निर्माणको प्रक्रियाले समय लिने गरेको छ कहीँ दसौँ बिसौँ वर्ष पनि लागेको छ भने पाँच वर्षभन्दा कम समयमा कोही पनि संविधान बने छैन त्यसले हामीले त दुई वर्षमा बनाउने महत्त्वकाङ्क्षा राखेछौँ सकेनौँ तिन वर्ष भयो त तिनै वर्षमै पनि अहिले हरेस खानु फेरि हुँदैन भन्ने मेरो चाहिँ बनायो सकेनछौँ भने फेरि तपाईँहरू आउनुहोस् फेरि अर्को विकल्प दिउँला तर अहिले नै हरिस् यो पनि हुन्न केही पनि हुँदैन भन्ने दिशातिर हामी जानु हुँदैन त्यो जा, कुरा हो त्यसले संविधान लेख्ने समय तिन वर्ष होइन पाँच वर्ष पनि लाग्न सक्ला तर सही दिशातिर काम गर्दैछ भन्ने थाहा भइदिएको भए तर सायद निराशा कहाँबाट आएको छ भने बजारमा पेट्रोल नपाएका कारण सडक लगभग आधा खाली छ अफिस टाइममा देख्नुभयो नि अब एकजना सहभागीले भन्नुभयो उहाँले मास्टर्स डिग्री सक्नुभयो युनिभर्सिटीबाट काम जे पनि पुज्य हुन्छ राम्रो हुन्छ तर उहाँले उहाँको क्षमताले पाउने काम उहाँले गर्नुभएको छैन उहाँले साइकलमा ग्यास र चामल डोर्याउँछु भन्नुभयो तपाईँले देख फोटो देख्नुभयो होला मास्टर्स डिग्री गरेका तन्नेरीहरू कोरिया जानका लागि त छाड मछाड गर्दै अघिल्लो दिन रातिबाट लाइन बस्नु परेछ दैनिक जीवन चलाउने नागरिकको जुन आवश्यकता र अवस्था छ त्यसलाई चाहिँ अलिकति सुधार्दै लगेर संविधान बनाउने काम पनि हुँदैछ है भन्न सक्नुभयो भए आशा अहिले धेरै जाग कि ठिक हो यो विषयमा त म पुरै समय दिन चिन्छु जुन यो बेरोजगारीको समस्या हो देशको सबभन्दा ठुलो समस्या हो त्यसै हुनाले म पनि तपाईँ साथीहरू जस्तै इन्जिनियरिङमा पिएचडी गरेर जुन सम्भावनाहरू हुन्थ्यो हु। तर देशको जुन यो बेहाल तपाईँ जस्तै साथीहरूकै यो चाहिँ अवस्था देखेको हुनाले केही गर्नुपर्छ बदल्नुपर्छ भनेर पनि म लागेको हुँ त्यसले म तपाईँहरूलाई एउटा व्यक्तिगत हिसाबले पनि के आग्रह गर्न चाहन्छु भने आउनु तपाईँ हामी सबै मिलेर यसलाई बदलौँ नत्र हामी सबैले एक्लै एक्लै हामी पलायन हुन थाल्यौँ निराशा मात्रै कुण्ठा मात्रै पोख्यौँ भने यो देशलाई बर्बाद गर्ने जुन मान्छेहरू छन् अहिलेसम्मका तिनैको हालिमाली हुन्छ र देशले झन् दुःख पाउँछ हाम्रो पुस्ताले एउटा दुःख गरेर कमसेकम भाइ पुस्ताले दुःख नपाओस् त्यो प्रयत्न गरौँ भन्ने मेरो तपाईँहरूसँग विनम्र आग्रह हो अमितजी अब अलिकति फरक प्रसङ्ग माओवादीले गृह मन्त्रालय पाएको छ तर गृह मन्त्रालय पाउनु अगाडि सायद फागुनको पन्ध्रतिर धरानको एउटा प्रशिक्षणमा माओवादीका सचिव सिपी गजरेलले चाहिँ के भन्नुभएको रहेछ भने हामीलाई गृह मन्त्रालय चाहिन्छ किनभने त्यसले चाहिँ हाम्रो विद्रोहको जुन नीति छ त्यसलाई सघाउँछ भनेर बन्र, भन्नुभएको रहेछ त्यो चिजले अरू राजनीतिक दलहरूलाई कत्तिको तरङ्ग ल्याउला वा के असर पार्ला त्यसले अपेक्षा गरौँ सिपी गजुरले जे भन्नुभएको हो त्यो फेजबाट नेकपा माओवादी गुज्रिसक्यो अगाडि बढिसक्यो अघि नै बाबुराम भट्टराईले भन्नुभयो नेकपा माओवादीको केन्द्रीय समितिले अब हामी विद्रोहको बाटोलाई छोडेर स्थगित गरेर शान्ति र संविधानको बाटोमा अगाडि बढ्यौँ भनेर उहाँले भनिसक्नुभयो र यदि फेरि पनि शान्ति र संविधानको बाटो होइन हामी बा विद्रोहकै बाटोतिर जान्छौँ भनेर कुनै दिन भन्नुभयो भने मलाई लाग्छ त्यो नेकपा माओवादीका लागि र देशका लागि ठुलो दुर्गति हुनेछ भनेपछि माओवादीले शान्ति र संविधानको बाटो पूर्ण रूपमा समातेको अब विद्रोहमा जाने भन्ने कुरा चाहिँ छोडेको भनेर विश्वास गर्न सकिन्छ नेकपा माओवादी लगायत सबै पार्टीले शान्ति र संविधानको बाटो समात्नुको विकल्प छैन र नेकपा माओवादीले पनि त्यो विकल्प छैन भन्ने बुझ्या हो भन्ने मलाई लाग्छ तो तो ला रह, प्रक्रियार, प्रक्रियार हो त डक्टर भट्टराई हुनु त तपाईँ त त्यही लाइनलाई प्रतिनिधित्व गर्नुहुन्छ पनि तपाईँको पार्टीले अब विद्रोह भन्दै गर्ने अथवा त्यो आवाज झन् झिनो हुँदै जानेर जुन शान्ति प्रक्रिया र प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने नै हो त अनि यो विद्रोह र शान्ति र संविधान प्रक्रिया भनेको सापेक्ष गरेँ यी साथीहरूको कुरा सुन्दाखेरि उहाँ त छिटो विद्रोहमा जाउँ साथीले भनिसक्नुभयो संविधान सभाको म्यान नथपऊँ र अगाडि जाउँ भनेको त विद्रोह गरौँ भन्ने हो त्यो ठुलो म जनमत त्यस्तो देखेँ मैले त यहाँ त्यसो भएको हुनाले विद्रोह र शान्ति प्रक्रियाको एउटा कुनै पार्टी विशेषको मात्रै यो पेवा भन्ने कुरा होइन हामी जिम्मेवारपूर्ण ढङ्गले अहिले कुन बाटो जान उपयुक्त हुन्छ भन्ने मात्रै हाम्रो भनाइयो यति बेला हामी सबैले शान्ति र संविधानकै बाटो जानु श्रेयस्कर हुन्छ हित हुन्छ भन्ने हो र यसमा माओवादीको पूर्ण प्रतिबद्धता हो विद्रोह हुन्छ कि हुँदैन भन्ने अमूर्त सैद्धान्तिक बहसमा लाग्नुको खास अर्थ अहिले रहँदैन त्यसो हो भने नि एउटा कुरा नि जस्तो तपाईँ दलहरू बिच गम्भीर सैद्धान्तिक मतभेद छ त्यो भनेको तपाईँहरूले चाहनु भएको छ समाजवाद उन्मुख संविधान काङ्ग्रेसले चाहेको छ पुँजीवाद उन्मुख अथवा पुँजीवादी संविधान अब संविधान बनाउँदा व्यक्तिगत स्वतन्त्रता व्यक्तिको सम्पत्तिमाथिको अधिकार राज्य नियन्त्रित अर्थव्यवस्था वा बजार नियन्त्रित अर्थव्यवस्था कुन कुरालाई तपाईँहरू सम्झौता गर्नुहुन्छ हामीले अहिले अप्नाएको बाटो भनेको सहमतिको बाटो हो त्यसै भएको हुनाले यति बेला न त काङ्ग्रेस लगायतका संसदवादी साथीहरूले भनेको लिबरल डेमोक्रेसी उदारवादी लोकतन्त्र लोकतन्त्रका सबै कुराहरू समेटिएको संविधान हुन्छ न त हामी कम्युनिस्टहरूले भने जस्तो जनताको जनवाद अर्थात् समाजवादी लोकतन्त्रका सबै कुराहरू त्यसमा समेटिन्छ यति बेला हामी दुवै पक्षले लिबरल डेमोक्रेसीका पनि सकारात्मक कुराहरू र सोसलिस्ट डेमोक्रेसीका पनि सकारात्मक कुराहरू त्यसलाई समेटेर एउटा सहमतिको साझा संविधान बनाउनु नै अहिलेको निम्ति उपयुक्त हुन्छ र त्यही सम्भव छ हामी एउटा पक्षले आफ्नो जस्तो मात्रै संविधान बनाउँछु भनी हट गऱ्यौँ भने त्यो अहिले सम्भव हुँदैन भनेपछि अमितजी त्यस्तो खालको उहाँहरूले प्रयोग गर्ने शब्द फ्युजन अर्थात् बिचको कुनै धार वा सहमति बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ म संविधान र राजनीतिक पार्टीका राजनीतिक सामाजिक आर्थिक कार्यक्रमहरू फरक फरक कुरा हुन् भन्ने ठान्छु र तिनलाई दुई ठाउँमा मिसाइराख्नु आवश्यक पनि छैन संविधानका मूलभूत कुराहरू हामी कस्तो राज्य व्यवस्था अप्नाउँछौँ राष्ट्रपति शासन शासनमा प्र... जान्छौँ प्रधानमन्त्री जान्छौँ डाइरेक्टली इलेक्टर प्रधानमन्त्री जान्छौँ संसदीय व्यवस्थामा जान्छौँ सङ्घीयता कस्तो कतिवटा राज्य बेसिक अधिकारहरू मौलिक अधिकार सम्पत्ति राख्ने अधिकार अभिव्यक्तिको स्वतन्त्रताका अधिकार यी कुराहरू संविधानमा समेटेर आउने हो भन्ने मलाई लाग्छ र यी मलाई हामीले अहिलेसम्म प्रयोग गरिरहेका अधिकारहरू हुन् यो अधिकारहरू नेकपा माओवादी वा अरू कुनै पार्टीले पनि खोज्छ वा असहमति छ भन्ने मलाई लाग्दैन तर जहाँसम्म जस्तो जनताको सङ्घीय गणतन्त्र नेपालको संविधान दुई हजार सतसठी भनेर माओवादीले सत्सठी जेठ पन्ध्रमा सार्वजनिक गरेको संविधानको मौलिक हकमा के भनेको छ भने प्रत्येक नागरिकलाई कानुन बमोजिम स्वतन्त्रतापूर्वक हेटुल गर्ने बाँच्ने अभिव्यक्ति स्वतन्त्रता छ तर सामन्तवाद र साम्राज्यवादको पक्षपोषण गर्ने काममा मनासी प्रतिबन्ध लगाउने गरी कानुन बनाउन सकिनेछ भन्ने छ सम्पत्तिको हकमा प्रत्येक व्यक्तिलाई सम्पत्ति आय आर्जन गर्ने बेचबिखन गर्ने भोगचलन गर्ने अधिकार हुनेछ तर भूमिहीन किसान तथा सुकुम्बासीलाई वितरण गर्न जमिन अधिकरण गर्दा क्षतिपूर्ति दिइने छैन भन्ने छैन यी चिजहरू जो राजनीतिक दलले बोक्ने एउटा निश्चित दर्शन हो नि त्योबाट आएको कुराले त असर गर्छ होला नि त दुईवटा कुरा छन् अभिव्यक्तिको स्वतन्त्रता तपाईँले कसले कसलाई समर्थन गरेका आधारमा खोज्छु भन्नुभयो भनेदेखि त्यो आफ्नै विरुद्ध बोलेको हुन्छ भन्ने लाग्छ मलाई र अभिव्यक्तिको स्वतन्त्रता एकदमै अक्षुर्ण हुनुपर्छ त्यसमा कुनै बन्देज हुनु हुँदैन भन्ने लाग्छ मलाई जहाँसम्म भूमिहीनको कुरा हो नेपाल गरिब देश हो र गरिबीको ठुलो समस्या छ त्यसलाई कसरी समाधान गर्ने भूमिको वितरण गरेर गर्ने हो कि अन्य हिसाबले गर्ने हो कि भन्ने चाहिँ राजनीतिक पार्टीका कार्यक्रम हुन् जहाँसम्म तपाईँ क्षतिपूर्ति नदी गर्छु भन्नुहुन्छ त्यो चाहिँ अहिलेसम्म हामीले मानेको संविधान र व्यक्तिगत सम्पत्तिको अधिकार प्राइभेट प्रपर्टीको इन्स्टिट्युसन छ त्यसलाई डिनाई गरेको हुन्छ अब त्यहाँसम्म जानु चाहिँ फेरि कसैको सम्पत्ति राज्यले लिन्छ तँलाई क्षतिपूर्ति दिन्न भन्ने हो पाँच बिघा जग्गा भएकोलाई त लिनुहोला त्यसो भएदेखि उद्योगपतिको सम्पत्ति पनि लिन्छु तर क्षतिपूर्ति दिन्न भन्न सक्नुहुन्छ कि सक्नुहुन्न उद्योगपतिहरू किसानहरूभन्दा धेरै धनी छन् भन्ने अब एकदम अन्तिम आएका छौँ म संक्षिप्त प्रतिक्रिया मैले विशेष रूपमा आमन्त्रण गराएँ दुईजना सभासद हुनुहुन्छ कमला थापा र गोविन्द नेपाली गोविन्द नेपालीजी अहि त्यो एकजना सहभागीले के सोध्नुभयो भने म्याद अघिल्लो वर्ष पनि थपियो अब पनि फेरि तपाईँहरू होला तर थप्दाखेरि हामी सकेसम्म मित्यवाई भएर आर्थिक हिसाबले सकिन्छ त राज्यलाई आर्थिक बोझ नलगाइकन काम गर्छौँ भनेर भन्न सक्नु पर्यो भन्नुभएको थियो सक्नुहुन्छ तपाईँहरू त्यस्तो गर्न सबै सार्वभौम अधिकारै जनतामा छ नि जनताले जे भन्छ त्यो कुरा नमान्नेसँग कुरै भएन तर मुद्दा को कुरा हो तिन वर्षमा उहाँले सोध्नुभयो मैले मित भने उहाँले सोध्नुभयो पैसा नलिनु पऱ्यो सभासदहरूले जनताको सेवा गर भन्छन् त्यो पनि त्यो पनि सानो कुरो होइन तर मान्छे आखिर बाँच्नको लागि त के गर्छ होइन बाँच्नको लागि पुग्ने दिए भै नि कमला थापाजी चाहिँ के भन्नुहुन्छ पहिलो कुरा त संविधान लेखनका लागि एउटा संविधान सभाको निर्वाचनबाट आएका सांसदहरूलाई रोजगारीको लागि पठाइएको होइन कि उनीहरूको पारिश्रमिक छोड्दा र नछोड्दाको सवाल्ने संविधान बन्ने भन्ने कुरा त्यो कुराले यदि अपिल गर्छ भने तपाईँ तयार हुनुहुन्छ मेरो मेरो सवालको कुरा होइन एउटा व्यक्ति एउटा सांसदले संविधान लेखनको लागि यदि म्याद थपियो भने म चाहिँ नि पारिश्रमिक नलिकन लेख्न सक्छु भनेर भन्ने एउटा व्यक्ति विशेषको कुरा होइन त्यो हिम्मत त्यो हिम्मत सबै छ सय एकजना सांसदमा हुन्छ हेर्नुहोस् अहिले समाज नेगेटिभ वेमा गएको छ किनभने हामी कहाँ चाहिँ नि दण्डितताको कार्य बढिँदै गएको कारणले म के भन्न चाहन्छु आदर्शका कुरा गरेर म पारिश्रमिक लिन्न भनेको एउटा हाइपोथेटिकल रूपमा लिँदाखेरि नै आत्मसन्तुष्टि हुन्छ भनेदेखि मेरो भन्नु केही छैन त्यहाँ चाहिँ नि रोजगारीको लागि तलबका लागि मात्रै चाहिँ नि संविधान सभा रोकिएको होइन हो, हो। तपाईँहरूसँग म एकदमै सहमत छु हामी अपमानित भइरहेछौँ सांसदहरू अहिले अपमानित भइरहेका छन् यो किन भइरहेछ दण्डहितताको कारणले भइरहेछ सांसद रातो पास पासपोर्ट बेचिराखेका छन्

हस् धन्यवाद मैले यहाँनिर रोकेँ अन्तिममा डाक्टर बाबुराम भट्टराई तपाईँ पचहत्तरै जिल्ला घुम्नुभयो र घुमेपछि तपाईँले भन्नु पनि भयो पार्टीमा पनि भन्नुभयो के अरे मैले पचहत्तर जिल्ला घुमेँ अब देशका लागि देश विकासको खाका बनाउँछु भनेर पनि भन्नुभयो नेपालको विकासको खाका तपाईँको दिमागभित्र रहेको तिनवटा मुख्य कुरा भन्नु पऱ्यो भने के के छन् देशका सबै भागहरूमा पुगेर प्रत्यक्ष अवलोकन गर्नुपर्छ र यसका सम्भावना के छन् विकासका त्यो पहिलाउनु पर्छ भनेर नै म देशका पचहत्तरै जिल्लाहरूमा पुगेँ हामीले यो राजनीतिक अस्थिरताको प्रक्रियालाई छिटो टुङ्ग्याएर अब हामी सम्पूर्ण शक्ति आर्थिक विकासमा लगाउनुपर्छ र त्यो भनेको हाम्रो देशका जुन प्राकृतिक र मानवीय सम्पदा छन् जसलाई जल जङ्गल जमिन जडीबुटी जनशक्ति हामीले भनेका छौँ त्यसको सदुपयोग गरेर दस वर्षभित्र देशमा गरिबी र बेरोजगारीको अन्त्य गर्ने बिस वर्षभित्र देशलाई एउटा मध्यम स्तरको विकासको स्तरमा पुर्याउने र चालिस वर्षभित्र नेपाललाई संसारको समुन्न देशमा पुर्याउने त्यो सकिन्छ भन्ने मैले सपना बोकेको छु त्यसले कृषि क्षेत्रको रूपान्तरण र विकासमा नै पहिलो जोड लाग्नुपर्छ त्यसपछि हाम्रो प्राकृतिक सम्पदा भनेको मुख्य जलस्रोत हो र त्यसको साथसाथै टुरिज्मको हाम्रो चाहिँ प्रशस्त सम्भावना छ पर्यटनको ती क्षेत्रमा हामीले केन्द्रित हुन सक्यौँ भने दस पन्ध्र वर्षभित्र देशलाई कायापलट गर्ने गरी बदल्न सकिन्छ तिस वर्ष पहिले दक्षिण कोरिया र हाम्रो अवस्था उस्तै थियो अहिले हामी नेपालीहरू दक्षिण कोरियामा रोजगारी खोज्न जान्छ त्यस कारणले गरे त हुँदो रहेछ नि त हस् म यहाँनिर टुङ्ग्याउँछु धेरै धन्यवाद आज हामीले संविधान सभा जेठ चौधभित्र संविधान जारी भए कस्तो खालको आउला जारी हुन नसकेको अवस्थामा के होला त्यो विषयमा साझा सवालमा छलफल गऱ्यौँ आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना नेपाली हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको यो सवालमा सहभागी भइदिनु भएकोमा एकीकृत एक नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र राजधानीबाट प्रकाशन हुने अङ्ग्रेजी दैनिक पत्रिका रिपब्लिका प्रधान सम्पादक अमित ढकाल अनि यो हलमा उपस्थित करिब साठीजना अरू सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार